दर्शकवृन्द नमस्कार। राष्ट्रवादी टेलिभिजनको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सङ्गीता। आजको श्रृङ्खलामा हामी अलिकति साहित्यिक कुराकानी गर्नेछौँ। मालिका केसरीको पछिल्लो समयमा बजारमा आएको दुङ्गालले उपन्यासले अहिले सर्वत्र बजारमा चर्चा पाइरहेको छ। आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ र आज हामीसँग उपन्यासकार अथवा साहित्यकार मालिका केसरी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते। अहिले पछिल्लो समयमा तपाईँको कृतिले सर्वत्र बजार पाएको छ। यो शब्द पनि नयाँ खालको छ। यसका बारेमा अलिकति प्रश्न बनाइदिनुहोस् न। सर्वप्रथम त अब यो दुङ्गाल शब्द तिब्बती शब्द भएको हुनाले नेपाली भाषामा नेपाली समुदायका लागि अलिक नयाँ शब्द लागेको हो। र तिब्बती समुदाय र तामाङ समुदायमा पनि यो दुङ्गाल शब्द प्रचलन छ। र यो तिब्बती समुदायको कथा जो तिब्बतीमा पनि शरणार्थीहरू जो तिब्बतलाई जब चीनले आफूमा विलय गरायो, त्यो विलय र त्यसपछिको घटनाक्रममा उनीहरू अभ्यस्त हुन नसकेर वा उनीहरू आफ्ना जीवन रक्षाको लागि उनीहरूको जुन संस्कार संस्कृति उनीहरू जुन संस्कार संस्कृतिमा हुर्किएका थिए त्यो नपाउने अवस्था भएपछि जब आफ्नो जन्मभूमि छाडेर आफ्नो जन्मिएको हुर्केको ठाउँ छाडेर ठुलो सङ्ख्यामा तिब्बतीहरू नेपाल इन्डिया लगायत विश्वका विभिन्न मुलुकहरूमा शरणार्थीको रूपमा जान बाध्य भए। तिनै शरणार्थीको कथा भएको हुनाले यसको नाम पनि तिनै शरणार्थीको भनौँ न यथार्थता झल्किने हुनुपर्छ भन्ने ठहर गरेर मैले तिब्बती भाषाबाट राखेको हुनाले नेपाली समुदायमा अलिकति नयाँ लागेको हो। तर यो भनौँ न नेपाली मैले भनिसकेँ, तामाङ समुदायमा पनि त्यही शब्दले त्यही भाव बोल्ने हुनाले यो नयाँ नै हो भन्न चाहिँ अलि नमिल्ला जस्तो लाग्छ। वास्तवमा यहाँले भनिसक्नु भएको शब्द नयाँ नै छ। अब यो उपन्यासको शीर्षक बनाउनु भएको छ दुङ्गाल। यसले सर्वत्र बजारमा चाहिँ अहिले दर्शकलाई बुझ्ने भाषामा चाहिँ कसरी बुझाउन सक्नुहुन्छ? होइन, मैले भनि पनि सकेँ, तपाईँलाई भर्खरै पनि भने र मैले भन्दै पनि आएको छु। दुङ्गाल तिब्बती समुदायको कथा हो, तिब्बती शरणार्थीको कथा हो। यसले तिब्बती शरणार्थी जो विशेष गरेर नेपालमा रहेका तिब्बती शरणार्थीहरू जो नेपालमा लगभग 10-12 ठाउँमा तिब्बती क्याम्पहरू छन्, ती क्याम्पमा भएका शरणार्थीको कथाको विषयमा अहिले बोल्छ, तिनीहरूको पीडाको विषयमा अहिले बोल्छ। उनीहरू आफ्नो परिचयको लागि जुन सङ्घर्ष गरिरहेका छन्, उनीहरूको बालबच्चाको लागि जुन सङ्घर्ष गरिरहेका छन्, भविष्यको लागि उनीहरू सङ्घर्ष गरिरहेका छन्, उनीहरू आफ्नो मातृभूमिप्रतिको जुन माया दर्शाइरहेका छन् र जुन भविष्यमा गइसकेपछि उनीहरूको आउँदो पुस्ताको भविष्य के हुन्छ त भन्ने कुरामा उनीहरू छटपटाइरहेका छन्। तिनी छटपटाहट, तिनै पीडा, तिनी शरणार्थीहरूको भोगाइ नै यो दुङ्गाल भएको हुनाले यो तिब्बतीको भनौँ न शरणार्थीको यथार्थता बोल्ने, यथार्थता शरणार्थीको वास्तविकता बोल्ने एउटा कथा हो। यसले चाहिँ शरणार्थीको पीडालाई झल्काउँछ, उनीहरूको अवस्थालाई झल्काउँछ, उनीहरूले गरेको सङ्घर्षलाई झल्काउँछ। यसले विगतको अवस्थामा उनीहरूले भोगेका अनुभवलाई व्यक्त गर्छ। त्यति मात्रै नभएर अबको भविष्य कस्तो होला त भन्ने एक प्रकारको सन्तासको विषयमा पनि यो दुङ्गालले कुरा उठाएको छ। यो समग्रमा तिब्बती शरणार्थीकै कथा हो भन्दा अनुपयुक्त नहोला जस्तो लाग्छ मलाई। यहाँले एउटा उपन्यास चाहिँ यो दुङ्गालमा चाहिँ तिब्बती शरणार्थीहरूको समस्यामाथि उजागर गरिरहँदाखेरि नेपालमा त तिब्बती शरणार्थीहरूको विषयवस्तुलाई धेरै महत्त्व दिइँदैन भन्ने छ नि, के गरी उजागर गर्नुभयो? होइन, यस्तो भयो, नेपालको अब छिमेकी राष्ट्र चीन जो विश्व शक्तिको रूपमा उदाइरहेको छ। अब नेपालको राजनीतिक तवरबाट हेर्दाखेरि चीनले तिब्बतको विषयमा भएका कुराकानीलाई अलिकति आफ्नो विरुद्धमा हो कि, आफ्नो विरुद्धमा उठेको आवाज हो कि भनेर सशङ्कित नजरले हेर्ने भएको हुनाले र नेपालको भौगोलिक र एउटा छिमेकी मुलुकसँग कतै हाम्रो सम्बन्ध बिग्रेला कि भन्ने त्रास हुनु पनि स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्दिनँ। तर अब नेपालमा तिब्बतीको कुरा उठाउने नउठ्ने
उठ्दै नउठ्नु त्यस्तो होइन। योभन्दा अगाडि पनि शरणार्थीको विषयमा कुरा उठेको छन्। शरणार्थी समस्या भनेको नेपालको मात्रै समस्या होइन, तिब्बती समस्या भनेको नेपालको मात्रै पनि होइन, यो समग्र विश्वको समस्या हो, चीनको समस्या हो। र यो विषयमा नेपालमा बहसै गर्न नहुने त्यस्तो चाहिँ होइन। समस्यालाई बहस नगरेर त्यसलाई भनौँ न त्योबाट भाग्दैमा समस्या समाधान हुने पनि होइन। तिब्बती समस्यालाई हामीले त्यत्तिकै इग्नोर गरेर व्यवस्था गर्ने अवस्था पनि रहेन। उनीहरू हाम्रै समुदायमा छन्, हामी भित्रै छन्, हाम्रै समुदायको वरपर छटपटाइरहेछन् भने यो विषयमा त बोल्न आवश्यक देखिन्छ होइन। यो विषयमा त हामी खोलेरै कुरा गर्नुपर्ने हुन्छ होइन। यसको नतिजामा पुग्नुपर्छ, त्यसको के हुने त होइन। जस्तै उनीहरूको चौथो पुस्ता अहिले भनौँ न नेपालमा 1959-60बाट आज 2021सम्म आइपुग्दा उनीहरूको तेस्रो चौथो पुस्ता अहिले छ। यो कति पुस्तासम्म उनीहरू शरणार्थी भएर बस्ने होइन। एउटा यो त विश्वको समस्या हो होइन। अब हुन त अब कति राष्ट्रहरूले उनीहरूलाई सहयोग गरिरहेका छन्, उनीहरूलाई सेटलमेन्टमा होइन, उनीहरूलाई दैनिक जीवनयापनको लागि गरिरहेका छन्। अब त्यो मात्रैले पनि भएन, उनीहरूको भविष्य सुनिश्चिततातिर जानुपर्छ होइन। उनीहरू पनि मान्छे हुन्, हाम्रै समाजमा हाम्रै छरछिमेकमा बसेका छन् भने हामी उनीहरूको विषयमा बोल्नै नहुने, उनीहरूको विषयमा सोच्नै नहुने भन्ने होइन। अब यसको मतलब हामी चीनको विरुद्धमै बोलेका छौँ, हामी चीनको विरुद्धमै आवाज उठाइरहेको छौँ, त्यो पनि होइन होइन। हामी चीन हाम्रो छिमेकी राष्ट्र हो होइन। आज भोलिको होइन, त्यो हाम्रो आदिकालदेखि नै थियो। हाम्रो छिमेकी असल छिमेकी राष्ट्रको रूपमा चीन छ। अब तर समस्या त हो नि, तिब्बती समस्या त हो नि। यो कुरालाई हामीले इग्नोर गर्न मिल्दैन अनि यो कुरालाई हामीले व्यवस्था गर्न सक्दैनौँ। हामीले यो विषयमा छलफल चलाइनुपर्छ, यस विषयमा अझ धेरै बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। यो समस्यालाई चाहिँ कसरी यो उपन्यासमा सामेल गराउनु भयो भन्ने शरणार्थीहरूको होइन, यस्तो भयो। यो समस्याहरू चाहिँ कस्तो भयो भन्दा कति कुराहरू चाहिँ मैले मेरो बाल्यकालका केही समयहरू, बाल्यकाल भनौँ न धेरै लामो समय मैले तिब्बती शरणार्थी क्याम्प नजिकै बसेर बिताएँ। यसरी उनीहरूसँग बस्दा, उनीहरूसँग खेल्दा, उनीहरूसँग घुलमिल हुने क्रममा उनीहरूको धेरै कुरा आदान प्रदान भयो होइन। उनीहरूको परिचयको कुरा, उनीहरूको जीवनयापनको कुरा, उनीहरूको धर्म संस्कृतिको कुरा होइन, उनीहरूले जुन भोगिरहेका छन्, उनीहरूले महसुस गरे, उनीहरूले धेरै कुरा मसँग व्यक्त गरे। यो व्यक्त गरिसकेपछि उनीहरूबाट प्राप्त सूचना, मैले देखेका कुरा, भोगेको कुरालाई मैले यसमा उतारेको मात्र हुँ होइन। यसका कथाका पात्र जीवित पात्र हुन्। यसका कथाका पात्र कुनै पनि म कोठमा बसेर मैले कल्पनाको भरमा मैले एउटा भनौँ न मनगढन्ती कुरा लेखेको छैन होइन। होला अब यसमा यो आख्यान भएको हुनाले केही कुराहरू लेखकको कल्पना पनि पक्कै छ, तर अधिकांश कुराहरू चाहिँ उनीहरूको भोगाइ नै छ यसमा होइन। त्यसकारण पनि यसमा तिब्बती शरणार्थीको समस्या, उनीहरूले सोच्ने तरिका, एउटा महिलाको पहिला पात्र एउटा कार्चुङ भन्ने पात्र चाहिँ उनीहरूको माध्यमबाट उनीहरू कसरी नेपाली समाजमा घुलमिल हुन चाहन्छन्, सकिरहेका छैनन्, परिचयको लागि उनीहरू कसरी भौतारिनु परिरहेको छ होइन। एउटा जस्तै हाम्रो नागरिकता जस्तै हामी नेपाली हौँ भन्ने प्रमाणित गर्ने एउटा नागरिकता भए जस्तै उनीहरू तिब्बती शरणार्थी हुँ भन्ने परिचय दिनको लागि एउटा आरसी कार्ड, रेफ्युजी कार्ड, त्यो कार्ड समेत पाउन नसकेको अवस्था छ होइन। जसको अभावमा उनीहरू भनौँ न सहज तरिकाले जीवनयापन गर्न उनीहरूलाई असहज छ होइन। जस्तै विदेश यात्राको अनुमति उनीहरूलाई गाह्रो छ, ड्राइभिङ लाइसेन्स लिन गाह्रो छ। यस्ता यावत कुराहरू, यस्ता हेर्दाखेरि हाम्रो आँखाबाट हेर्दा एकदम सानो झिनामसिना कुरा लाग्ने उनीहरूको लागि ठुलो समस्याको रूपमा आइरहेको छ। तिनै कथाहरू, तिनै पीडाहरू नै दुङ्गालको कथावस्तु। देशमा यथावत समस्याहरू धेरै देखिएका छन्। यसै पनि यहाँले चाहिँ यो तिब्बती शरणार्थीको विषयमा उठाउनु भएको लेख छ, तपाईँको स्वार्थ चाहिँ त्यसमा के जोडिएको छ लेखकको भूमिकामा? अब यस्तो छ, अब यो त्यो लेखकको स्वार्थ वास्तवमा के हुन्छ र होइन। लेखकले जे देख्छ त्यही लेख्छ होइन, जे लाग्छ त्यही लेख्छ। अब यसमा अब होला अब तिब्बतीको विषयमा लेखेर यसले के नै गर्न लाग्यो, त्यो होइन, त्यो कदापि होइन। मैले अघि पनि भनिसकेँ, मैले शरणार्थीको नजिकै बसेर होइन, शरणार्थी क्याम्पको समीपमा भएको गाउँमा बसेर जुन तनहुँमा छ त्यो क्याम्पमा बसेर मैले मेरो बाल्यकाल बिताएँ होइन। उनीहरूको बाल्यकाल बिताइसकेपछि मैले जे हासिल गरेँ, जे अनुभव मैले हासिल गरेँ, जे बुझेँ होइन, त्यो विषयमा कलम चलाउन आवश्यक छ भन्ने लाग्यो मलाई होइन। अब यो
त्योबाट कलम चलाए बापत मैले आर्थिक रूपमा कुनै पाउने पनि होइन, कसैले मलाई दिने पनि होइन। म चाहिँ एउटा साहित्यिक व्यक्ति हुँ। योभन्दा अगाडि पनि मेरा किताबहरू प्रकाशित छन्। ती किताबहरू पनि मैले कुनै स्वार्थले लेखेको होइन हैन। अब यो यस्तो प्रश्न आउनु स्वाभाविकै हो हैन, किनकि एउटा अलिकति गम्भीर विषय नै को रूपमा लिइने हुनाले कुनै स्वार्थको लागि यसले कलम चलाए कि भन्ने लाग्छ। तर म त्यो बिल्कुल एकदमै गलत हो मेरो लागि। मैले यो कुनै पनि स्वार्थ, कुनै पनि भनौँ न एउटा आग्रह पूर्वाग्रहभन्दा बाहिर रहेर मैले चाहिँ एउटा जे देखेँ, जे भोगेँ, तिब्बतीहरूले जुन समस्या अनुभूति गरिरहेका छन्, जस्तो उनीहरू जीवन बाँचिरहेका छन्, जे सोच्छन्, त्यो मेरो आँखाबाट अथवा मेरो सुझबुझले जे देख्यो त्यो कथावस्तुमा उतारेको मात्र हुँ। अब यसमा तैँले के स्वार्थ पाइस् भने त यसमा केही पनि छैन। लेखकको स्वार्थ के हुन्छ? लेख्नु हुन्छ। मैले त्यो लेखेर एउटा कथा बनाएँ हैन। अब भनौँ न यो नेपाली समाजलाई, नेपाली भाषा जहाँ जहाँ पुग्छ त्यहाँ चाहिँ यो दुङ्गाल पुग्छ। उनीहरूले तिब्बती समाजको समस्या यो रहेछ भन्ने बुझ्न पाउँछन् हैन। एउटा आम जनमानससँग, जसलाई तिब्बती, कतिलाई त हाम्रो यहाँ नेपालमा तिब्बती शरणार्थी पनि छन् र भन्ने पनि छ, तिनीहरूलाई यो छ है, उनीहरूको यस्तो समस्यामा बसिरहेका छन्, यो समयदेखि बसिरहेका छन्, यसरी जीवन बिताइरहेका छन् भन्ने एउटा फरक संस्कृति हैन, फरक सम्प्रदायले फरक संस्कृति यसरी गरिरहेका छन्, यो पीडामा उनीहरू छन् भन्ने देखाउन मात्रै मैले खोजेँ हैन। अब मैले यसबाट कुनै भनौँ न कुनै एउटा अभिष्ट पुरा गर्न खोज्नु, कुनै प्राप्त गर्नु त बिल्कुलै छैन हैन। यो अब यो त्यो प्रश्नै हो जस्तो पनि लाग्दैन। एउटा लेखकको लागि लेखेर के स्वार्थ भनिन्छ भने त्यसको के स्वार्थ भन्नु हैन। मैले लेख्न मन लाग्यो लेखेँ हैन, त्यसमा कुनै पनि स्वार्थ छ जस्तो मलाई लाग्दैन। उपन्यासले छोटो समयमै सर्वत्र चर्चाको विषय पनि बटुलिरहेको छ। कसैले यो उपन्यास पढिरहँदाखेरि चाहिँ नेपालको एकचिन नीति विरुद्ध छ भन्यो भने तपाईँको धारणा के हुन्छ? म नेपालको नागरिक हुँ। म नेपालको नागरिक भएको हुनाले नेपालको हितमा मैले काम गर्नुपर्छ, नेपालको हितमा बोल्नुपर्छ र मेरा हरेक कार्यहरू नेपालको हितमै छन्। म कदापि मैले कल्पना पनि गर्न सक्दिनँ कि मैले गरेको कामले नेपाललाई कुनै अप्ठ्यारो परोस्, मैले गरेको कार्यले नेपाललाई कुनै पनि हानि होस्, त मैले सोच्न पनि सक्दिनँ। गर्ने कुरा त बिल्कुलै परको कुरा भयो। अब यो नेपालको एक चीन नीतिको विरुद्धमा यो किताब कदापि छैन। यो किताबले चीनको विरुद्धमा कुनै पनि कुरा गर्दैन। जुन इतिहास थियो त्यो विश्वले देखेको इतिहास हो हैन। जुन तिब्बती शरणार्थीको रूपमा छन् त्यो सत्य हो है। जुन सत्य कुरा, जुन इतिहासको कुरा, जुन यथार्थको कुरा लेख्दाखेरि त्यो कदापि एकछिन नीतिको विरुद्धमा हुनै सक्दैन हैन। मैले यसमा जब तिब्बत चीनले विलय गराइसकेपछि, चीनको स्वशासी क्षेत्र तिब्बतको विषयमा मैले केही पनि बोलेको छैन। यो तिब्बतीहरूको भनौँ न, यो तिब्बतीहरूले अब कसरी लिन्छन् त उहाँहरूको कुरा हो हैन। मैले त त्यहाँबाट तिब्बत विलय भइसकेपछि जो तिब्बतीहरू चीनको अधीनस्थ स्वीकार नगरेर त्यो आए, त्यो त उनीहरूको स्वतन्त्रताको कुरा हो नि। उनीहरूको मान्छे भइसकेपछि म कहाँ बस्छु, के गर्छु, मलाई कहाँ खुसी लाग्छ, मलाई के गर्दा आनन्द हुन्छ, त्यो उसको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि भयो। अब मैले यसमा हाम्रो नेपालको संविधान अनुसार अभिव्यक्ति स्वतन्त्रताको हाम्रो ग्यारेन्टी गरेको छ संविधानले हैन। मैले यसमा चाहिँ कुनै पनि नेपालको अहित हुने कुरा गरेको छैन। नेपालको विषयमा भनौँ न एक चीन नीतिको विरुद्धमा कदापि छैन। र यसले मात्र के गर्छ त, यो दुङ्गालले के विषयमा कुरा गर्छ त भन्दा, शरणार्थीहरू कस्तो जीवन भोगिरहेछन्, उनीहरूको मनको चाहना के हो, उनीहरूको समस्या के हो, यो त सुनिदिनु पऱ्यो नि त हैन। आज उनीहरू भनौँ 7 दशक, करिब 7 दशकदेखि नेपालमा छन् हैन। करिब भनौँ न 1959-60तिर यहाँ आए। त्यसपछि नै उनीहरूको विस्थापनको प्रक्रिया सुरु भयो। त्यसपछि आएका तिब्बतीहरू जुन अवस्थामा छन्, आर्थिक सामाजिक उनीहरूको जे खाँचो छ, त्यो विषयमा त हामीले गम्भीर भएर सोचिदिनु पऱ्यो नि त हैन। किनकि उनीहरू अब हाम्रै समाजको सदस्यको रूपमा छन्। हामी जत्तिकै नेपाली भाषा बोल्न सक्छन्, हाम्रा धर्म संस्कृतिलाई पनि उनीहरूले अङ्गीकार गरेका छन् हैन। जस्तै आज मेरा धेरै तिब्बती साथीहरू छन्, उनीहरूको नेपाली लवज मेरोभन्दा राम्रो छ हैन। उनीहरूले नेपालको किन उनीहरू यहीँ जन्मिए, नेपालको विषयमा धेरै कुरा थाहा पनि पाए। उनीहरूको भनौँ न यो शरीरमा
जुन हावा बहेको छ, शरीरमा बहेको जुन भनौँ न उनीहरूको रक्त सञ्चार छ, भनौँ न शरीरको जुन पानी छ, नेपालकै पानी हो कि यो। उनीहरू यहीँ जन्मिया छन्, यहीँ हुर्किया छन् होइन। उनीहरूको शरीरमा बगेको रगतमा नेपाली पानी मिसिएको छ, नेपाली हावा छ। उनीहरू हाम्रै समुदायको जस्ता छन्। हामी जत्तिकै राम्रो नेपाली भाषा बुझ्छन्, बोल्छन् होइन, नेपाललाई माया गर्छन्, जन्मभूमिको रूपमा लिन्छन् भने हामीले उनीहरूको लागि पनि त केही त बोलिदिनु पऱ्यो नि त होइन। उनीहरूको पनि त अब कति कुराहरू समस्याहरूको बारेमा सुनिदिनु पऱ्यो नि। त्यसकारण दुङ्गाल लेखिएको हो, उनीहरूको समस्याको कुरा लेखिएको हो। यो कुनै भनौँ न नेपालको परराष्ट्र नीतिको विरुद्धमा लेखिएको होइन, त्यो छँदा पनि छैन होइन। उनीहरूको यथार्थता एउटा नेपाली जनमानसको लागि, नेपाली जनताले बुझोस्, आम मान्छेले, पाठकले बुझोस् होइन, त्यसको लागि लेखिएको हो। यसमा यो मनोरञ्जन मात्रैको पनि होइन। यो उपन्यास चाहिँ भनौँ न एउटा प्रेम कथा त छ, यसमा प्रेम कथा नभइकन फेरि पाठकलाई त्यति धेरै नबाध्ला भनेर एउटा प्रेम कथाको रूपमा बढाएको छु मैले। तर यो प्रेम कथा लेख्ने उद्देश्यले लेखिएको किताब होइन होइन। प्रेम कथाकै विषयमा अथवा बुद्ध दर्शनकै विषयमा अलिकति बरु मैले अलिकति गहिरेर मैले लेखेको भनेको उपन्यास मेरो सुवर्णलता छ। त्यसमा बुद्ध दर्शनको अथवा माया प्रेमको धेरै यसमा पनि छन त, यसमा पनि मैले नजोडेको होइन। त्यो भने भनौँ पाठकलाई मनोटन होला। तर यसको मुख्य उद्देश्य भनेको चाहिँ तिब्बती समुदायको यथार्थ चित्रण नै हो, तिब्बती समुदायको वास्तविकता नै हो होइन। न कि यसमा एकछिन नीतिको विरुद्धमा मैले बोल्नु त मलाई आवश्यक छैन नि होइन। हाम्रो त्यो त परराष्ट्र नीति हो, त्यसको विरुद्धमा म जान पनि सक्दिनँ। मैले अगाडि भनिसकेँ होइन। म चाहिँ नेपालको नागरिक भएको नाताले होइन मैले त्यो गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। तपाईँले कार्यक्रममा बताइसक्नु भएको छ कि तपाईँ चाहिँ शरणार्थी क्याम्पको नजिकमै हुर्किनु भयो, त्यहाँको समस्या बुझ्नु भएर आज दुङ्गल जस्तो एउटा उपन्यास लेख्न सक्नुभयो। अहिले त्यहाँको पाठकहरूले चाहिँ तपाईँको प्रतिक्रिया कस्तो दिइरहनु भएको छ? आफ्नो समस्या वास्तविक रूपमा उजागर भएको प्रतिक्रिया छ कि छैन? यो उपन्यास लेख्दाखेरि मैले धेरै लेख्ने क्रममा मैले केही शरणार्थी साथीहरूसँग सहकार्य गरेँ। उहाँहरूसँग मैले आवश्यक सूचना तपाईँहरूको बारेमा भन्नुहोस् भनेर मागेँ। केही साथीहरू डराए होइन, उहाँहरू चाहिँ वास्तवमा हिचकिचाए। उनको डर पनि स्वाभाविकै थियो। उनीहरूलाई लाग्यो होला यसरी मैले सहयोग गरेँ भने मेरो भविष्य नै धरापमा पर्छ कि होइन, मलाई कुनै अप्ठ्यारो पर्ने हो कि, म त्यहाँ अर्को देशमा शरणार्थीको रूपमा छु, कतै चीनलाई फिर्ता पठाइदेला कि अथवा मलाई केही गर्ला कि भनेर बोल्न समेत डराउने अवस्थाबाट उनीहरू गुज्रिरहेका रहेछन्। झन् ती कुराले मलाई लेख्न अझै हौस आयो होइन। केही साथीहरूले चाहिँ मलाई नाम अथवा कतै उल्लेख नगर्ने शर्तमा मलाई केही सूचनाहरू दिनुभयो, उनीहरूको अनुभव सेयर गर्नुभयो, उनीहरूको समस्याको बारेमा मलाई जानकारी दिनुभयो। तर धेरै तिब्बती साथीहरूले नाम व्यक्त गर्न समेत डराउनु पर्ने अथवा केही बोल्न समेत डराउनु पर्ने अवस्थाबाट गुज्रिरहेको पाएँ होइन। एउटा हामी अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ, हाम्रो मानवाधिकारको कुरा गर्छौँ होइन, ठुला कुरा गर्छौँ, तर त्यही समुदाय, त्यही सम्प्रदाय, त्यही भूगोलभित्र रहेका एउटा भनौँ न एउटा सम्प्रदाय चाहिँ बोल्न समेत नपाएर बसेको अवस्थामा उनीहरूको आवाजको रूपमा यो दुङ्गाल आएको छ। र यसको दुङ्गाल आइसकेपछि उनीहरूबाट जुन माया स्नेह, जुन पाठकबाट पाएको सम्मान वास्तवमै हौसाउने किसिमको छ। मलाई एकदमै खुसी लागेको छ होइन। आज मतलब यो सोसल मिडियाबाट पनि मैले कति साथीहरूले आफ्ना प्रतिक्रियाहरू दिइरहनु भएको छ। अझै प्रतिक्रिया आउने बाँकी नै छ, किनकि भर्खरै हाम्रो बजारमा गएको छ, महिना दिन पनि भएको छैन, 2 हप्ता जति भयो क्यारे आज होइन। अब यो समयमा यति धेरै पाठकले यसलाई स्नेह गर्नु, यो कोरोना महामारी, यो बाढी पहिरोको बेलामा पनि यति धेरै माया पाउनु वास्तवमै मेरो लागि गर्वको कुरा हो। र यसको लागि म पाठकहरूप्रति एकदम धन्यवाद भन्न चाहन्छु। जस्तो यहाँले बताइरहँदाखेरि नजिकबाट त्यति समस्याहरू उजागर, जस्तो यहाँले नाम समेत उल्लेख गर्न नपाउँदाको पीडा यहाँलाई छ। अब त्यो शरणार्थीहरूका लागि किन लेख्नुपर्छ होला जस्तो लाग्छ त तपाईँलाई? अब यो शरणार्थीको कुरा, पहिलो कुरो त भाषागत रूपमा पनि केही समस्या त भएकै हो होला।
मेरो चाहिँ बाल्यकाल उनीहरूको समीपमा बित्यो र पनि म तिब्बती भाषा तिब्बती संस्कृतिको ज्ञाता होइन। मैले तिब्बतीको के नजिकबाट उनीहरूसँग सहकार्यबाट केही कुरा त सिकेँ, तर उनीहरूको समग्र अध्ययन मैले गर्न सकिनँ। र उनी पहिलो कुरो देशमा समस्या देखियो, भाषाको समस्या। अर्को कुरो चाहिँ उनीहरू खुल्न सकेनन् हैन। खुल्न नसक्नुको विभिन्न अब राजनीतिक अथवा उनीहरूको यथार्थका उनीहरू शरणार्थीको जुन त्रासका कुराहरू मैले भर्खरै भनिसकेँ, ती कुराहरू पनि थियो होलान् हैन। मैले धेरैजना तिब्बतीहरूसँग सूचना सङ्कलन गर्नको लागि मैले अनुरोध गरेको थिएँ। उहाँहरूबाट त्यति राम्रो सहयोग पाउन सकिनँ। फेरि यसमा उहाँहरूले मलाई गर्न नचाहेको भन्न खोजेको होइन, मैले यसमा यो अर्थमा नलिनुहोस्। मैले भन्न खोजेको उनीहरू चाहिँ बोल्नको लागि समेत डराउनु पर्ने अवस्थाबाट गुज्रिरहेका रहेछन्। त्यो त मलाई थाहा थिएन। जस्तै मैले मेरो बारेमा मेरो के छ, मेरो सोच के हो, मैले के चाहन्छु, मलाई के हुनुपर्छ म भन्न सक्छु। मलाई कसैले भनौँ न तैँले के चाहन्छस् भनेर कसैले सोध्छ भने मलाई यो चाहन्छ, मेरो यो हो, यो हुनुपर्छ भन्ने म भन्नु छु। तर उनीहरूले यो हुनुपर्छ, यो मैले चाहेको यो हो समेत भन्न नसक्ने अवस्थाबाट भनौँ न जीवन बिताइरहेका रहेछन् हैन। त्यसले गर्दाखेरि जति सूचना आउनुपर्ने थियो, जति कुरा यहाँ व्यक्त गर्नु, त्यो मात्रै छैन। यसमा अथाह उनीहरूको समस्याको सानो चित्रण मात्रै हो दुङ्गाल हैन। यसमा सबै कुरा मैले समेट्न सकेँ। फेरि एउटा किताबमा कति नै हुन्छ र हैन एउटा, तर पनि मैले यसमा मैले भनौँ करिब 4 वर्ष समय यसमा बिताएँ हैन। यो लेख्ने क्रममा मैले 4 वर्ष जति समय चाहिँ रिसर्च गरेँ, अध्ययन गरेँ हैन। मैले सक्दो आफ्नो पहुँचले भ्याएसम्मको गरेँ। त्योबाट यसलाई सकेसम्म राम्रो बनाउन खोजेँ हैन। यसमा चाहिँ उनीहरूको यथार्थता कुरा समेटियोस् भन्न खोजेँ। र यति हुँदाहुँदै पनि यसमा धेरै नै कमी कमजोरी चाहिँ आए हैन। त्यसमा मैले भनिसकेँ हैन। उनीहरूको त्रासको कारणले यसमा उनीहरू खुल्न सकेनन् त्यो समुदाय हैन। र पनि अब सक्दो मैले गरेँ हैन। अब यसलाई हेरौँ, अब यो सबै अब पाठकको हातमा गइसकेको छ। अब यसमा भनौँ न यो गल्ती भए पनि सुधार गर्ने अवस्था रहेन हैन। अब यसलाई सक्दो अब पाठकले मूल्याङ्कन गर्ने हो हैन। मैले अब धेरै मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि पाठकले यसले मूल्याङ्कन पक्कै गर्नुहुन्छ। पाठक एकदम हामीभन्दा सक्षम हुनुहुन्छ हैन। उहाँहरूबाट पक्कै यसको मूल्याङ्कन होला भन्ने मलाई लाग्छ। लामो समयदेखि साहित्यिक क्षेत्रमा कलम चलाउँदै आउनु भएको छ। तपाईँका 2टा कृति प्रकाशित भइसकेका छन्। दुङ्गल तपाईँको तेस्रो कृतिमा पर्छ। जस्तो यसमा चाहिँ जस्तै दुङ्गल पनि बौद्ध दर्शनलाई समेट्नु भएको रहेछ। तपाईँ एक हिन्दू पृष्ठभूमिको भइकन पनि बौद्ध दर्शनप्रतिको यो लगाव चाहिँ किन राख्नुहुन्छ? अब यस्तो लाग्छ मलाई चाहिँ, म चाहिँ तपाईँले भनि पनि सक्नुभयो म हिन्दू पृष्ठभूमिको भएँ। मेरा बाबुबाजे सबै हिन्दू धर्मावलम्बी हुन् र अब नेपालमा बौद्धमा पनि हामीले हिन्दू देवी देवतामा जति आस्था राख्छौँ, बुद्धप्रति पनि त्यति नै हामी आस्थावान छौँ। पहिलो कुरो त गौतम बुद्धको जन्मभूमि नेपाल हो र हामी त्यो कुरामा गर्व गर्छौँ। हामी बुद्ध जन्मेको देशमा जन्मेका छौँ। हाम्रो देश सगरमाथाको देश हो। यो कुरा हाम्रो गर्वको विषय हो। दोस्रो कुरो मेरो बौद्ध धर्मप्रति अथवा बौद्ध दर्शनप्रतिको जुन लगाव छ, जुन तपाईँले कुरा गर्नुभयो, मेरो अहिलेसम्म प्रकाशित कृतिहरूमा मैले जाने बुझेसम्मको थोरै, जस्तै बरु यो दुङ्गालमा थोरै मात्रै समावेश छ। सुवर्णलतामा त बुद्धलाई नै हामीले त्यहाँ उतारेको थियौँ एउटा पात्रको रूपमा। बुद्ध र सुवर्णलता राजकुमारीको कथा छ त्यो। अब यसको बौद्ध दर्शनप्रतिको मेरो सामिप्यता, मेरो रुचि जगाउनुमा पनि मैले तिब्बतीहरूकै भूमिका देख्छु। जब तनहुँको त्यो बगरमा तिब्बती क्याम्प बस्यो हैन, त्यहाँ बसिसकेपछि उनीहरूले शरणार्थी मात्रै भएर बसेनन्। उनीहरूले आफ्नो संस्कृतिलाई पनि आफ्नो धर्मलाई पनि त्यहाँ केही न पहल गरे, माने बनाए, गुम्बा बनाए। बच्चा हुँदाखेरि मैले त्यहाँ अनौठो लिपि लेख्या हुन्थ्यो हैन, एउटा तामाको मानेहरू हुन्थ्यो, त्यसलाई घुमाउँदै हिँड्थेँ। अनि के होला कसो होला उनीहरूले जुन के अरे पाठ गर्थे, त्यो पाठ गरेको मैले सुन्थेँ। अनौठो आवाज छ, अनौठो भाषा छ। अब मलाई त्यो विषयमा जान्ने रहर पलायो र मैले आफै सो अध्ययन गरेँ हैन। र पछिल्लो चरणमा मैले विभिन्न गुरुहरूसँग पनि सङ्गत गरेँ। त्यसले गर्दाखेरि पनि यो बौद्ध दर्शनप्रति मेरो रुचि अझै बढ्दै गइरहेको छ, अझै बढ्ने छ। मैले अहिले पनि अध्ययन
गरिरहेको छु र यसमा पनि मैले चाहिँ तिब्बती शरणार्थीलाई धन्यवाद भन्नै पर्छ। यदि उनीहरू नआएको भए सायद म त्यतातिर ढल्किन्थिनँ कि हैन, सायद म त्यतापट्टि म अगाडि कलम बनाउन अगाडि बढ्न मलाई सहज हुन्थेन कि, सोचै आउँथेन कि। त्यसकारण यो बौद्ध दर्शनप्रतिको झुकावको लागि पनि तिब्बती शरणार्थी नै एउटा कारक हुन् भन्ने मलाई लाग्छ। हामी अन्त्यमा पनि छौँ। उपन्यास लेखका क्रममा चाहिँ तपाईँलाई आएका जुन रोजनात्मक कुरा अथवा चाहिँ त्यस्तो रमाइलो घटनाहरू, बिर्सनै नसक्ने स्मरणीय क्षणहरू चाहिँ के आइपरे? होइन, यसमा मैले भनिसकेँ। अब रमाइला भन्दा पनि यसमा चाहिँ यो लेख्ने क्रममा कति कुराहरू मैले बाल्यकालका कुराहरू जहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरा बाल साथीहरू, मेरो बाल्यकालका साथीहरू सहभागी थिए र कति अवस्थामा म पनि सहभागी थिएँ, तिनै कथाहरूबाट मैले सुरु गरेको छु है। जुन मेरो आफ्नो भोगाइ पनि हो, ती सम्झिँदा, ती यो उमेरमा आएर त्यो समय सम्झिँदा वास्तवमा रमाइलो लाग्थ्यो। त्यतिखेर मैले गरेका उत्पटाङहरू, मैले यसमा गरेका बदमासीहरू, जुन मैले जानेर नजानेर गरेका जुन बदमासी, तिब्बती क्याम्पमा गरेका मैले बदमासी पनि मैले त्यसमा लेखेको छु, स्वीकार गर्छु म हैन। ती चाहिँ एउटा अहिले आएर सुन्दा एकदम रमाइलो लाग्छ। तर समग्र यो लेख्ने क्रममा रमाइला पक्ष भन्दा पनि अलि असहजै थियो। उनीहरू खुल्न नचाहने, मलाई चाहिँ खुलाउनु पर्ने हैन। मैले उनीलाई अनुरोध गर्थेँ, उनीहरू भाग्थे हैन। उनीहरूको पछि कहिलेकाहीँ त रिस पनि उठ्यो हैन। म केही लेख्न चाहन्छु, सहयोग गर्नुपर्ने ठाउँमा उनीहरू त्यसलाई इग्नोर गरिरहेछन् हैन। पछि जब मैले बुझेँ उनीहरूको वास्तविक समस्या त यो रहेछ है, जब मैले समस्याहरू पहिलाउँदै गएँ, अध्ययन गर्दै गएँ, उनीहरूका विभिन्न भनौँ न परिचयको समस्या हैन, उनीहरूको भविष्यको के होला भन्ने अन्योलता हैन, उनीहरूको भनौँ न बाँकी जीवन कहाँ बित्छ भन्ने टुङ्गो नभएको अवस्था रहेछन्। मैले बल्ल बुझेँ। यो 4-5 वर्षमा मैले त्यो अनुभूति गर्न सकेँ। त्यसपछि वास्तवमा यो रमाइलो भन्दा पनि दुःख लाग्यो हैन। यो लेख्ने क्रममा कति अवस्थामा भावुक भएँ। त्यो लेखिरहँदा, त्यो पात्रहरू बनाइरहँदाखेरि यदि त्यो ठाउँमा म भएको भए कस्तो हुन्थ्यो होला हैन। त्यति त्यो शरणार्थी नै जीवन वास्तवमा मेरो भएको भए मेरो अनुभूति कस्तो हुन्थ्यो होला। मलाई वास्तवमा त्यो लेखिरहँदा चाहिँ वास्तवमा मलाई भावुक बनाएको थियो। जसको शरणार्थीहरू जसको बाँकी जीवन कुन भूमिमा बित्छ थाहा छैन हैन। त्यो अहिले बसिरहेको ठाउँबाट खेदिने कहिले हो थाहा छैन हैन। छोराछोरीको भविष्य के हुन्छ थाहा छैन हैन। न उनीहरूको भनौँ न शरणार्थी हुँ भन्ने एउटा परिचय खोल्ने कार्ड समेत दिन नसकेको अवस्था छ। विविध कारण, त्यसमा राजनीतिक कारण होला अथवा कुनै व्यवस्थापकीय कारण होला, त्यो मैले कारणमा धेरै गइनँ। जो जम्मै पाठकले बुझ्नुहुन्छ, किताब पढ्ने जो कोहीले नि बुझ्न सक्छ अथवा उहाँले सो अध्ययन गर्न सक्नुहुन्छ। तर पीडादायक त हो नि। अनि यसमा चाहिँ रमाइलो भन्दा नि मलाई वास्तवमा यो पुस्तक लेखिरहँदा मेरो बाल्यकालको क्षण सम्झेर म आनन्दित भएको थिएँ। लेख्ने क्रममा जुन मैले बोकेँ, जुन मैले बुझेँ, त्यसले वास्तवमा मलाई आनन्दित गराउन सकेन। मलाई चाहिँ एकदम भावुकै बनायो। हामी अन्त्यमा छौँ। यहाँले अन्त्यमा भन्नुपर्ने जस्तो यो उपन्यास तयार पारिरहँदा नेपाली समाजमा उत्तिकै चुनौती पनि छ। एउटा शरणार्थीको समस्यालाई नजिकबाट निहालेर उजागर गरिरहँदा अब आउने तपाईँका कृति कस्तो हुन्छन्, यसै विषयमा अगाडि बढाउनुहुन्छ अथवा चाहिँ अझै समस्या यहाँले जुन शरणार्थीहरूसँग लिन नसकेका कुराहरू अझै लिन चाहनुहुन्छ, के गरी अगाडि बढ्नु? अब यो यस्तो छ, अब अहिले तत्कालै मैले केही समय त यो दुङ्गालकै विषयमै अब कस्तो प्रतिक्रिया आउँछ, पाठकबाट के आउँछ, यसको अन्तिम के आउँछ भन्ने अब हेर्नै बाँकी छ। पाठकबाट अहिले जुन तरिकाले यसका प्रतिक्रिया आइरहेको छ, जुन तरिकाले उहाँहरूले आभार व्यक्त गरिरहनु भएको छ, वास्तवमा मलाई अहिले हौसाएको छ। अझै यो विषयमा अझै गहिराईबाट कलम चलाउनुपर्छ भन्ने मलाई लाग्छ। मैले यसमा चाहिँ 1959-60देखि अहिलेसम्म, अहिले भनेको 2010सम्मको अवस्थामा उनीहरूको कस्तो छ है भन्ने मात्रै लेखेको छु। त्योभन्दा पछाडि अब के डेभलपमेन्ट भयो त्यसमा म त्यति धेरै जानकार भइनँ। र त्योभन्दा अगाडि, हाम्रो नेपाल र तिब्बतको सम्बन्ध त आजको होइन, यो त अंशुबरमा त्योभन्दा नै अगाडि देखिएको होइन। भिरकुटीको त भनौँ न तिब्बतको राजासँग बिहे भएको छ। कुनै बेला नेपालको मुद्रा समग्र तिब्बतमा चल्थ्यो होइन। होला हामीले इतिहासमा कहिले लडाइँ गऱ्यौँ, कहिले मिल्यौँ, तर नेपाल र तिब्बतको सम्बन्ध भनेको त आजको होइन नि
यो त धेरै अगाडिदेखि हो। ती विषयमा त्यति धेरै खोजनीति भयो जस्तो मलाई लागेन। मैले यहाँ यो पुस्तक तयार गर्ने क्रममा त्यो विषयमा लेखेका पुस्तकहरू पनि छन् कि भन्ने खोजेँ, एक दुईवटा मैले पाएँ, त्यसले पनि समग्र समेटेको छ जस्तो मलाई लागेन। म एकचोटि त्यो विषयमा पनि केही गर्ने हो कि भनेर रिसर्च गरिरहेको छु हैन। अब त्यो पनि हुनसक्छ। अब मैले भनौँ न यो बौद्ध दर्शनको विषय मेरो एकदम रुचिको विषय भएको हुनाले म त्यता पनि अध्ययन गरिरहेको छु र मैले एउटा खाका तयार गरिसकेको छु। अब एउटा पुस्तकको त आधा आधी लेखि पनि सकेँ। अब अहिले नै सबै कुरा व्यक्त गरिदिँदा हैन फेरि पाठकलाई नमजा लाग्ला हैन, पछि फेरि हामी कुरा गर्ने मेसो पनि त ल्याउनु पर्यो हैन। आज भनौँ न अहिले सबै चाहिँ नबनाऊ, तर म केही न केही चाहिँ पक्कै गर्छु हैन। र तिब्बतको पुरानो ऐतिहासिक पृष्ठभूमि केलाउने हुन्छ कि अब अथवा के हुन्छ अब त्यसलाई अहिले नै नगरौँ हैन, त्यसलाई पछि हामी कुरा गर्दै गरौँला। यहाँले जुन अहिले दुङ्गरले जुन सफलता पाइरहेको छ, जुन चर्चा बटिरहेको छ, आगामी दिनमाहरू पनि यस्तै खालको चर्चा बटुलोस्, हाम्रो पनि शुभकामना छ। आइदिनु भयो समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकवृन्द, आजको एपिसोडमा हामीले मालिका केसरीको उपन्यास दुङ्गालका विषयमा चर्चा गऱ्यौँ। अन्य यस्तै विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।